नमस्ते, मेरो नाम भैजिल केसी। म अहिले बेजिङमा बसेको 7 वर्ष भयो र अहिले चाहिँ म यो बेजिङ विदेशी भाषा विश्वविद्यालयमा चाहिँ नेपाली भाषा पढाउँदैछु। र म बिहान यो विश्वविद्यालयमा आउँदाखेरि बसमा आउँछु, किनभने म बसेको ठाउँबाट विश्वविद्यालय आउन धेरै टाढा छ। तर बेजिङमा यो बसको सुविधा धेरै भएकोले निकै सजिलो पनि छ र म बस चढेर आउँछु। र त्यो बाहेक चाहिँ यहाँ विश्वविद्यालय धेरै ठुलो भएको कारणले गर्दा विश्वविद्यालयबाट बाहिर जानको लागि यो साइकल चढेर पनि जाने गर्छु र अलिक टाढा जानु पऱ्यो साइकल चढेर नै जाने गर्छु। र साइकलको लागि पनि यहाँ बेजिङमा एकदम सुविधा छ। अहिले मसँग यो एउटा फोन भए पुग्छ। साइकल चढ्नको लागि पनि म यो फोन प्रयोग गरेर यसबाट पैसा तिरेर म साइकलहरू चढ्न सक्छु। फोनबाट मैले सामान पनि किन्न सक्छु, पसलमा गएर म सामान पनि किन्न सक्छु। र त्यसै गरेर यो फोनको सुविधा धेरै छ यहाँ र हामी यो विच्याट प्रयोग गर्छौँ र विच्याट मार्फत हामीलाई खाना खान मन लाग्यो, बाहिर जाने फुर्सद छैन अथवा बाहिर जान अल्छी लाग्यो, हामीले यो एप्स मार्फत खानाहरू अर्डर गरेर पनि खान सक्छौँ। र त्यसै गरेर अब स्कुलमा मेरो छोरी चाहिँ स्कुल पढ्छ, अहिले 6 कक्षा, र उसलाई चाहिँ स्कुलबाट उसको टिचरहरूसँग त्यस्तै गरी साथीको प्यारेन्ट्सहरूसँग हामी कुराकानी हुँदाखेरि पनि यो विच्याट मार्फत हामी ग्रुपमा कुराकानी गर्छौँ, धेरै सुविधा छ। त्यसो गर्दा सजिलो पनि भयो, हरेक कुरा छोरीको बारेमा टिचरबाट र साथीहरूबाट धेरै सजिलोसँग छिटो थाहा पाउन सकिन्छ। र यहाँको यो सुविधा एकदम धेरै राम्रो छ। मु आई बेजिङ ओ आई चुङबो।